हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो माछाको झोलको रेसिपी। ल अब यसको लागि मैले यहाँ लिएको छु 4वटा पिस माछालाई। अब यसमा मैले राखेँ 1 सानो चम्चा जति कागतीको रस, 1/4 चम्चा बेसार, आधा सानो चम्चा जिरा र धनियाको पाउडर, आधा सानो चम्चा पेपरिका राखेँ र नुन राखेँ मैले थोरै। अब यसलाई म यसरी यो मसलालाई सबैतिर लगाउँछु माछाको पिसहरुमा। यसमा चाहिँ बेसन या मैदा पनि राखेर हजुरहरूले यसरी म्यारिनेट गर्न सक्नुहुन्छ। मैले झोल बनाउने भएकोले आज राखेको छैन। र अब यति गरिसकेपछि यसलाई छोपेर आधा घण्टाको लागि राख्दैछु म। ल अब झोलको लागि मसला तयार पार्दैछु म। यसको लागि मैले यहाँ लिएको छु 1 सानो चम्चा धनिया, दाना धनिया, 1 सानो चम्चा जिरा, आधा सानो चम्चा तिल। यो तिल चाहिँ अप्सनल हो, तिल नलिएर बनाउँदा पनि हुन्छ। आधा सानो चम्चा तोरी र 2टा रातो सुकेको खुर्सानी। यो सबै कुरालाई मैले यहाँ राखेँ। अब यसलाई राम्रोसँग भुट्नुपर्छ केही बेर। ल अब हाम्रो मसला भुटिसकेको छ। अब म यसलाई प्लेटमा सारेर केही बेरको लागि सेलाउनलाई दिन्छु र यसलाई मसिनो गरेर पिस्नेछु। ल अब माछालाई फ्राई गर्नको लागि मैले प्यानमा 2 ठुलो चम्चा तेललाई तताइसकेको छु र यो राम्ररी ताति पनि सकेको छ। अब म राख्छु यसमा मैले अघि म्यारिनेट गरेको माछाको पिसहरुलाई। अब यसरी राखेर यसलाई हल्का राखेर क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ, दुवै तर्फबाट फर्काउँदै। अब यसलाई म अर्को साइडमा फर्काउँदैछु। र अब यो साइड फर्काएर पनि यसलाई केही बेर यस्तै हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। ल अब माछा दुवै तर्फबाट फ्राई भइसकेको छ। अब म यसलाई झिक्दैछु। ल मैले अब झोल बनाउनको लागि यहाँ प्यानमा फेरि 2 ठुलो चम्चा तेललाई तताउन राखेको छु र यो तेल ताति पनि छ र यसमा मैले फुराएँ 1 तेजपत्ता, केही करी पत्ता। यो करी पत्ताले एकदमै मिठो किसिमको टेस्ट दिन्छ। मैले यहाँ 1 मिडियम साइजको प्याजलाई यसरी पिसेर लिएको छु, त्यसलाई राखेँ। अब यो प्याजलाई चाहिँ केही बेर हल्का रातो हुने बेलासम्म यसलाई फ्राई गर्नुपर्छ। र प्याज यतिको भएपछि अब यसमा मैले राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको बिरुवा। यसले चाहिँ एकदमै राम्रो कलर दिन्छ। यसमा आधा सानो चम्चा बेसार। अब मिक्स गरिदिएँ। अब यति बेला भएपछि मैले राखेँ अघि मैले भुटेर पिसेको मसला। चलाइदिउँ। अब मैले राखेँ 2टा ठुलो टमाटरलाई मैले यसरी प्युरी बनाएर लिएको छु। टमाटरको प्युरीलाई राखेँ।
राखेँ मैले। अब थोरै टमाटर राखेर मिक्स गरिदिउँ। अब यसलाई छोपेर 7-8 मिनट जति पकाउनु पर्छ पहिला राम्ररी। ल 7-8 मिनट यसलाई पकाएपछि अब यसलाई मिडियम टु हाइटमा फेरि यत्तिकै नछोपिकन फ्राई गर्नुपर्छ। हामीले चाहिँ यो फिस करी बनाउँदा जति राम्ररी यो मसलाले फ्राई गर्यो त्यति नै मिठो करी बन्छ। ल अब मसला पनि एकदमै राम्ररी फ्राई भएको छ। अब मैले यसमा राखेँ 2 कप जति मनतातो पानी। यो झोल चाहिँ आफूलाई कति बनाउन मनपर्छ त्यही अनुसार पानी राख्न सकिन्छ। यसमा मैले राखेँ आधा सानो चम्चा फिस करी मसला। यो अप्सनल हो तर राख्दा एकदमै मिठो टेस्ट आउँछ। थोरै नुन राखेँ मैले आफ्नो स्वाद अनुसार र थोरै धनियाको पत्ता पनि राखेँ। चलाइदिउँ। अब यसलाई उम्लिन दिनुपर्छ। ल अब यो उम्लिन थालेपछि मैले यसमा राखेँ अघि फ्राई गरेको माछा। अब यसलाई छोपेर अरु 10 मिनट जति पकाउँछु म। ल अब हाम्रो माछाको झोल चाहिँ लगभग पाकिसकेको छ। यसमा मैले राखेँ 1 सानो चम्चा कागतीको रस र यसमा मैले राखेँ बाँकी रहेको हरियो धनियाको पत्ता। एकदमै राम्ररी पाकेको छ। एकदमै मिठो खाउ खाउ लाग्ने देखिएको छ। अब एकदमै मिठो र स्वादिलो माछाको झोल चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी माछाको झोल बनाएर अवश्य पनि इन्जोय गर्नु होला। एकदमै मिठो हुन्छ यसरी बनाउँदा। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।